अब ट्याङ्क मोनिटरिङ सिस्टमको कुरा चाहिँ नि जुन गरिरहेको चाहिँ नि छु, ट्याङ्क मोनिटरिङ सिस्टममा प्रायोरिटी अर्डर कसरी चाहिँ नि डिफाइन गर्ने भन्ने कुरा हो। त्यसमा जस्तो प्रायोरिटी अर्डरमा चाहिँ नि भनौँ न लेभल क्यालकुलेसनलाई चाहिँ नि हामीले लो लेभलमा राख्छौँ, किनभने अदर प्रोसेसिङ इज मच हायर प्रायोरिटी देन दिस क्यालकुलेसन। यो क्यालकुलेसनभन्दा अरू क्यालकुलेसन अथवा अरू चाहिँ नि बढी इम्पोर्टेन्ट चाहिँ नि छन्। हायर प्रायोरिटी देन दिस क्यालकुलेसन एन्ड दिस क्यालकुलेसन इज अ माइक्रोप्रोसेसर हक। एन्ड अर्को चाहिँ नि ओभरफ्लो डिटेक्सन टास्कलाई हामीले हाई प्रायोरिटीमा राखेका छौँ, किन भन्दाखेरि दिस टास्क डिटरमाइन वेदर देयर इज एन्ड द ओभरफ्लो। ओभरफ्लो भयो भने इट इज इम्पोर्टेन्ट द्याट दिस टास्क अपरेट क्विकली, इमिडिएटली सल्भ गर्नु पऱ्यो नि। ओभरफ्लो हुने बित्तिकै त ओभरफ्लो डिटेक्सनमा चाहिँ नि ओभरफ्लो हुन थाल्यो भन्ने हुने बित्तिकै ओभरफ्लो हुन दिनै भएन, भनेपछि त्यसलाई हाई प्रायोरिटीमा राख्नु पर्यो। र बटन ह्यान्डलिङ गर्ने केसमा चाहिँ नि बटन ह्यान्डलिङ भन्ने बित्तिकै त्यसलाई चाहिँ हाई प्रायोरिटीमा राख्नु पर्यो, कुन पुश बटन गर्ने अथवा कुन टास्क हामीले गर्ने। दिसका टास्क कन्ट्रोल द स्टेट मसिन that operate the user interface, relieving the button interrupt routine of the compilation, but still responding quickly. तर हामीले के गर्नुपर्छ त बटन ह्यान्डलिङलाई चाहिँ नि क्विकली चाहिँ नि रेस्पोन्स गर्नु पर्यो, अथवा क्विकली चाहिँ नि हामीले बटन दबाउनु पर्ने होला, अफ गर्ने अन गर्ने यी प्रोसेसहरू। र त्यस्तै डिस्प्ले टास्कलाई पनि हामीले चाहिँ नि हाई प्रायोरिटीमा राखेका छौँ, किन भन्दाखेरि त्यो अन अफ अब के त्यो ओभरफ्लो भयो अथवा लेभल कति छ, कसरी चाहिँ नि के गर्ने, अब यसपछि इन्स्ट्रक्सन के गर्ने भन्ने कुरा त उसले चाहिँ नि डिफाइन गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो। Since the various other tasks use the display, this task makes sure that they do not fight over it. And printing formatting taskलाई हामीले medium राख्यौँ प्रिन्टिङमा, किनभने रिपोर्टको कुरा हो। प्रिन्टिङ फर्मेटिङ might take long enough, किनभने अलिकति बढी टाइम लिन सक्छ। That interface with the required response to the button. Also, it may be simpler to handle the print queue in a separate task. जस्तो यसमा चाहिँ नि हेर्नुभयो भने अब यहाँ डिस्प्ले टास्कहरू या चाहिँ नि सबै जुन चाहिँ नि बटन ह्यान्डलिङ या बटनको कुराहरू चाहिँ नि छ, लेगेन्ड्समा चाहिँ नि मेसेज पास थ्रु आरटिओएस थ्रु पास हुने चाहिँ नि यसलाई चाहिँ नि यसरी सिम्बल चाहिँ नि रिप्रेजेन्ट गरिरहेको चाहिँ नि छौँ। र अदर टास्कलाई चाहिँ नि यो चाहिँ नि डटेड लाइनले चाहिँ नि इन्डिकेट गरिरहेको छु। हेर्नुहोस्, अब ग्यासोलिनको ट्याङ्क हो भने अब बटन अब फ्युल ट्याङ्क भनौँ न, कन्टेस्टमा चाहिँ नि हामीले फ्युल भन्छौँ होइन, पेट्रोल अथवा डिजेलको चाहिँ नि भन्छौँ। र बटन इन्टरप्ट रुटिनहरू राख्यो, त्यसपछि बटन कमान्ड टास्कहरू छ। बटन कमान्ड टास्कबाट चाहिँ नि प्रिन्टर फर्मेटिङ टास्क बटन गर्ने। अब प्रिन्टर इन्टरप्ट रुटिनहरू यहाँ चाहिँ नि छ, प्रिन्टर यहाँ चाहिँ नि गयो, अदर टास्कमा गयो। हेर्नुहोस्, अब यहाँबाट के भयो त प्रम्प्टमा चाहिँ नि डिस्प्ले टास्क होइन, बटन टास्क यहाँ चाहिँ नि डिस्प्ले टास्कमा चाहिँ नि छ। त्यस्तै अब यहाँ चाहिँ नि अब कता कताबाट चाहिँ नि आयो त फ्लोट इन्टरप्ट रुटिन यहाँ चाहिँ नि यसमा छ भने फ्लोट रिडिङ मोडुल फ्लोट लेभल चाहिँ नि आरटिओएस भित्र पर्यो, फ्लोट लेभल चाहिँ आरटिओएस भित्र पर्यो, टाइमर इन्टरप्ट रुटिन आरटिओएस भित्र पर्यो। हेर्नुहोस् है, वार्निङ अनि लेभल क्यालकुलेसन गरिसकेर त्यो अनुसार डिस्प्ले टास्कमा चाहिँ नि वार्निङ यहाँ पठाउनु पर्यो। हेर्नुहोस् है, यो टास्क यो ट्याङ्क मोनिटरिङको लागि हामी ठाउँमा त वाटर ट्याङ्क पनि होला होइन, अथवा वाटर ट्याङ्कमा त पानी खेर जाला के प्रब्लम नहोला अरे। अनि फ्युल ट्याङ्क भयो भने त त्यो चाहिँ नि इम्पोर्टेन्ट ओभरफ्लोलाई पनि इम्पोर्टेन्ट दिनु पर्यो होइन। त्यही अनुसार हामीले यो चाहिँ नि बटनहरू प्रोग्रामहरू हामीले डिफाइन गर्न चाहिँ नि सक्छौँ। र सेमाफोर एन्ड डेटा सेयर डेटा न्यू सेमाफोरको चाहिँ नि अब सेमाफोर भनेको के हो त, सिस्टम रिसोर्सेस फर द इम्प्लिमेन्टिङ म्युचुअल एक्सक्लुसन इन सेयर रिसोर्सेस एक्सेस फर रेस्ट्रिक्टिङ द एक्सेस टु द सेयर रिसोर्सेस। र यसको लागि टु अभोइड द सेयर डेटा प्रब्लम, सेयर डेटा प्रब्लमलाई चाहिँ अभोइड गर्नको लागि हामीले रियल टाइम अपरेटिङ सिस्टम आरटिओएस युज गर्छौँ। र प्रोटेक्सन एट द स्टार्ट इज बाय प्रिमिटिभ फङ्सन, प्रिमिटिभ फङ्सनबाट सुरु गर्छौँ, जसलाई त्यसमा कल टेक जुन चाहिँ नि छ indexed by the semaphore, and protection at the end is by primitive function that is called as the release, also indexed similarly. And simple semaphore is the binary semaphore are often adequate for the shared data problem in RTOS.
र त्यसको लागि अब यो एउटा तपाईलाई स्युडो कोड मात्रै दिएको चाहिँ नि छ, यसमा फुल प्रोग्राम चाहिँ नि गरेको छैन। हेर्नु स्युडो कोड मात्रै हो। स्युडो कोड नि यसरी चाहिँ नि डिफाइन गरेको चाहिँ नि छ। र त्यसमा चाहिँ नि एक्जिक्युसन फ्लो विथ सेमाफोरमा कसरी हुन्छ, लेभल ट्याङ्क इज क्यालकुलेटिङ ट्याङ्क लेभल क्यालकुलेटिङ गर्यो हैन। अनि त्यो अनुसार चाहिँ नि अब कोड इन द रेस्पोन्स बटन हैन, बटन टास्क इज ब्लक वेटिङ फर द बटन, द युजर पुश अ बटन, द हायर प्रायोरिटी बटन टास्क अनब्लक एन्ड आरटिओए स्विच टास्क। र त्यसपछि अर्कोमा गए यसरी केस हुँदै हुँदै गएर द बटन टास्क ब्लक आरटिओएस रेज्युम द लेभल अफ टास्क। त्यही अनुसारको काम चाहिँ नि हुने भयो एट द केस अफ द सेमाफोर। यिनीहरू चाहिँ नि अर्को यो बुकको वर्ड मैले निकालेको चाहिँ नि थिएँ र सेमाफोरको यो चाहिँ एक्जाम्पलहरू चाहिँ नि छ, यु क्यान सी। अब त्यसपछि अर्को प्रोसेसको कुरा गर्दाखेरि प्रोसेस इज अ प्रोग्राम। प्रोसेस एउटा के हो त, प्रोग्राम हो or part of its execution, and it is an instant of program in execution. Multiple instances of the same program can execute simultaneously. Multiple programs, same program can execute parallelly अथवा simultaneously चाहिँ नि multiple instancesहरू चाहिँ नि execute हुन्छन्। र यसको लागि process require the various system resources like CPU for executing the process, memory for the storing the code corresponding to the process and associated variables, input output devices for the information exchange, and process is the sequential in execution. In this case process simple। अब एउटा केसमा हेर्ने प्रोसेसको लागि के चाहिन्छ त, स्ट्याक पोइन्टर, वर्किङ रजिस्टर, स्ट्याटस रजिस्टर, प्रोग्राम काउन्टर, पिसी, जसले गर्दाखेरि उसलाई के पिसीले के गर्ने भयो त कोड मेमोरी चाहिँ नि करेस्पोन्डिङ टु द प्रोसेस। बट इन केस अफ दिस अब प्रोसेस स्ट्रक्चरमा चाहिँ हेर्नुभयो भने स्ट्याक मेमोरी जहिले पनि के हुन्छ त डाउनवार्ड जान्छ भने डेटा मेमोरी अपवार्ड जान्छ, र डेटा मेमोरी र कोड मेमोरी यो सबैको यो चाहिँ के भन्छ पट्टि एभ्रीको लागि चाहिँ नि चाहिन्छ। र प्रोसेस लाइफ साइकलमा हेर्नुभयो भने प्रोसेस चेन्ज इट स्टेट फ्रम द न्यूली क्रिएटेड एक्जिक्युसन कम्प्लिटेड। सबभन्दा पहिला क्रिएटेड हुनु पर्यो र इन्सेप्टेड इन्टु द मेमोरीमा गएर बस्नु पर्यो। जब यो चाहिँ एक्जिक्युसन क्रिएट स्टेट जुन चाहिँ छ यहाँ चाहिँ हेर्नुभयो भने प्रोसेस इज बिङ द क्रिएटेड रिफर्ड ओएस रिकग्नाइज द प्रोसेस बट नो रिसोर्सेस आर एलोकेटेड टु द प्रोसेसको लागि कुनै रिसोर्सेस एलोकेटेडहरू चाहिँ नि गरेको हुँदैन। त्यसपछि रेडी स्टेटमा चाहिँ नि पुग्छ। रेडी स्टेटमा पुगिसकेपछि द वेयर अ प्रोसेस इज इन्सेप्टेड, प्रोसेस चाहिँ इन्सेप्टेड गर्यो इन्टु द मेमोरी एन्ड अवेटिङ द प्रोसेस टाइम फर एक्जिक्युसनको लागि उसले चाहिँ नि वेट गर्छ अथवा सेड्युल फर द एक्जिक्युसनको लागि सेड्युल भयो। र यदि इन्टरप्ट अर प्रिएम्प्टिभ आयो भने त्यस्तो केसमा चाहिँ नि के हुन्छ त, यो फेरि इन्टरप्ट भयो भने फेरि ब्याक टु द एसएमा पठाइदिन्छ। र जुन सेड्युलमा रनिङ चाहिँ नि छ, रनिङमा यदि कसैले चाहिँ वेटिङ फर आइओ कुनै चाहिँ नि इनपुट आउटपुट अर वेटिङ फर सेयर रिसोर्सेस कुनै रिसोर्सेसहरू अथवा एक्सटर्नल रिसोर्सेसहरू उसले वेट गरेको चाहिँ नि छ भने त्यस्तो केसमा चाहिँ नि ब्लकमा पठाइदिन्छ। यदि छैन, everything is going smooth or that case, that is the schedule is going after running, it goes to the execution completed and complete, then it means that process state and state transition is representation। यो चाहिँ नि जुन रिप्रेजेन्टेसनमा यहाँ चाहिँ देखाइएको चाहिँ नि छ यो क्रिएट कम्प्लिट हुने हो। र यदि यहाँ चाहिँ नि वेटिङ हामीले ब्लकमा त पठायौँ, ब्लकमा पठाइसकेपछि यहाँ के हुने भयो त आइओ कम्प्लिसन सेयर रिसोर्सेस अक्वायर जुन चाहिँ नि छ, फेरि यदि यहाँ कुनै आयो भने फेरि हामीले यसमा चाहिँ नि यो रेडी कन्डिसनमा पठाउँछौँ र उसले सेड्युल अनुसार यहाँ अनुसार फेरि रनिङलाई चाहिँ नि पठाउँछ, रनिङ कन्डिसनमा पठाउँछ। अर्थात् इन्टरप्ट जुन हामीले चाहिँ नि प्रोसेस फलो गरिरहेको चाहिँ नि छौँ त्यही अनुसार चाहिँ नि द्याट गोज अन। र अब रेडी लिस्टमा चाहिँ नि अघि मैले भनिहालेँ क्यु मेन्टेन बाई द ओएसले चाहिँ नि मेन्टेन गर्ने हो। र रनिङ स्टेटमा के हुन्छ त, द स्टेट वेयर इन द सोर्स कोड इन्स्ट्रक्सन करेस्पोन्डिङ टु द प्रोसेस being executed. But in case of block state and wait state, refer to the state where the running process is temporarily suspended from the execution and does not have immediate access to the resources। तुरुन्तै चाहिँ नि उसले चाहिँ नि अब प्रोसेस अगाडि बढाउँदैन,
र मैले अगाडि भनिहालेँ त्यो जुन if this block condition gets some this and share resources जुन चाहिँ नि आयो हैन भने त्यसपछि रेडी स्टेटमा गएर अगाडि बढ्ने चाहिँ नि हो र त्यो कन्डिसन अब त्यसपछि चाहिँ स्टेट completion state transition, the transition of the process from one state to another. So process management deals with deals with the creation of the process, setting up the memory space for the process, loading the process code into the memory space, allocating the system resources, and setting up the process control block PCB for the process termination and deletion. र त्यस्तै अर्को चाहिँ नि प्रोसेस अब थ्रेडको कुरा गर्दाखेरि थ्रेड इज अ primitive that can execute code, and it is a single sequential flow of the control within a process, and it is also known as the lightweight process. थ्रेड के हुन्छ त यसलाई चाहिँ लाइटवेट प्रोसेसको रूपमा लिन्छौँ एकपटक यो के सिंगल सिक्वेन्शियल फ्लो चाहिँ नि हुन्छ हैन र प्रोसेस क्यान ह्याभ मेनी थ्रेड अफ द एक्जिक्युसन गर्ने बेलामा एउटै थ्रेड मात्रै होइन मल्टिपल थ्रेड पनि हुन सक्छ सिंगल थ्रेड अर मल्टिपल थ्रेड but in this case that stacks memory for the process, that process 1 process 2 हैन के stack memory thread 1 thread 2 that you can see multiple up to n, and data memory for the process and code memory for the process if this is a single अब memory organized of the process and its associated thread जुन चाहिँ नि छ त्यो चाहिँ नि के हुने भयो त यो चाहिँ नि शेयरिङ लेभलमा चाहिँ नि जान्छ मल्टिपल थ्रेड भयो भने जस्तो यहाँ हेर्नुस् यहाँ मल्टी थ्रेडिङमा चाहिँ नि कोड मेमोरी डेटा मेमोरी स्ट्याक रजिस्टर सबैको लागि चाहिने हो सिंगल थ्रेड भयो भने एउटा चाहिँ नि हुने भयो र मल्टिपल थ्रेड भयो भने कोड मेमोरी र डेटा मेमोरी के गर्छ शेयर गर्छ स्ट्याक रजिस्टर यो स्ट्याक एन्ड रजिस्टर इज फर एभ्री thread 1 thread 2 thread 3 up to n सम्म चाहिँ नि त्यसरी चाहिँ नि जान सक्छ र thread is different thread which are part of the process share the same address space same चाहिँ नि शेयर गर्छ र meaning they share the data memory त्यो भन्नुको मतलब के हो त डेटा मेमोरी र कोड मेमोरी उले शेयर गर्छ र and the heap memory area पनि उले चाहिँ नि शेयर गर्छ. And thread maintain their one thread status after thread status thread status maintain garcha. That means that is the CPU register value, program counter and stack. अब multi threading को case मा चाहिँ हेर्नु भयो भने application में complex and lengthy application में complex पनि हुन सक्छ lengthy पनि हुन सक्छ and various sub operation like getting input from IO devices connected to the processor and performing the some internal calculation operation and updating some IO devices. जस्तो भनौँ न काठमाडौँबाट तपाईले चाहिँ धरान जानु पर्यो भने हामी कतिवटा बाटो चाहिँ नि फलो गर्न चाहिँ सक्छौं र यहीबाट चाहिँ नि बाटो चाहिँ नि हामीले फलो गर्यो बनेपा बर्दिवासको बाटो हुँदै चाहिँ नि फलो पनि गर्न सक्छौं अथवा चाहिँ नि हेटौडाको बाटो अथवा दक्षिणकालीको बाटो अथवा चाहिँ नि यो नारायणगढ हुँदै जाने बाटो पनि हामी जान सक्छौं भन्नुको मतलब एउटै प्याकेटलाई चाहिँ नि बिग प्याकेटलाई हामीले यसमा के गर्छौं त स्मल प्याकेटमा चाहिँ नि हामीले डिस्ट्रिब्युटेड गरेर मल्टिपल थ्रेडिङ मा चाहिँ नि पठाउँछौं र फाइनली एकै ठाउँमा चाहिँ नि कलेक्टिभ गर्न चाहिँ नि सक्छौं अहिलेसम्म जुन हामीले यहाँ के गरिरहेको चाहिँ नि छ त भन्दाखेरि यसरी इन्फर्मेसनहरुलाई चाहिँ नि मल्टिपल प्याकेटमा चाहिँ नि सानसानो प्याकेटमा चाहिँ नि डिस्ट्रिब्युट गरेर फेरि जुन एउटा सिंगल प्याकेटलाई मल्टिपलमा डिस्ट्रिब्युट गरेर फेरि फाइनली एउटा चाहिँ नि प्याकेटमा चाहिँ नि लिएर आएर शो गर्ने चाहिँ नि गरेको चाहिँ नि छ जस्तो तपाईले चाहिँ यदि हेर्नु भयो भने टोरेन्ट अथवा यस्तो चाहिँ नि जुन डाउनलोडिङ फाइलहरु चाहिँ नि छ त्यो फाइलले के इन्डिकेट गरिरहेको चाहिँ के गरिरहेको हुन्छ भने आजकल पहिला त तपाईले चाहिँ नि फाइल डाउनलोड गर्नु पर्यो भने डाउनलोड गरेर छोडेर त्यतिकै छोडिरहनु पर्यो उ चाहिँ कन्टिन्युअसली अरु बाटो अथवा चाहिँ नि आफूले जुन वे फलो गरेको छ जुन चाहिँ नि ब्यान्डविड्थ चाहिँ नि जहाँ चाहिँ नि छ त्यही मात्रै उले चाहिँ सिंगल युज गर्थ्यो अहिले के गर्न सक्छौ त एउटा चाहिँ नि मुभी डाउनलोड गर्नु पर्यो भने त्यो मुभीलाई चाहिँ 8-10 टुक्रा चाहिँ नि डिवाइड गरौँला अथवा मल्टिपल चाहिँ नि टुक्रा चाहिँ नि डिवाइड गरिसकेपछि त्यो चाहिँ नि के हुन्छ त अब
फर्स्ट प्याकेट र सुरुको फर्स्ट प्याकेट र लास्ट प्याकेट 10 वटा टुक्रा गरेछ भने 10th प्याकेट एकैचोटि आउन सक्छ भने एकैचोटि आउन पनि सक्छ, मल्टिपल के अगाडि पछाडि भएर पनि आउन सक्छ। अर्थात् तपाईँले यो बनेपा बर्दिवासको बाटो चाहिँ एकदमै सर्टकट छ भनेर त्यो चाँडै पुग्छ भन्ने चाहिँ होइन। त्यहाँ कतै तपाईँको चाहिँ नि ट्राफिक पर्यो भने तपाईँको चाहिँ नारायणगढको बाटो पनि तपाईँ धरान पुग्नको लागि छिटो चाहिँ होला हैन। त्यस कारणले गर्दाखेरि यही नै हुन्छ भन्ने चाहिँ छोटो बाटो भन्दैमा चाहिँ छिटो पुग्छ भन्ने चाहिँ हुँदैन। त्यहाँ विभिन्न किसिमको ट्राफिकहरू चाहिँ हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ के छ त मल्टिथ्रेडिङ, यो मल्टिथ्रेडिङको केसमा चाहिँ के हुने भयो त द्याट यो पछि गएर कम्बाइन चाहिँ हुने भयो। जस्तो हामीले चाहिँ हिन्दू शास्त्रमा चाहिँ हेर्ने हो भने के हुन्छ त भगवानलाई पनि त्यो चाहिँ अथवा तपाईँको चाहिँ गेमहरूमा हेर्नुभयो भने के हुन्छ त त्यो सबै जलायो भने त्यो टुक्रा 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 भएर जान्छ, पछि फेरि एकै ठाउँमा कलेक्टिभ भएर एउटा चाहिँ आउँछ हैन। जस्तो तपाईँले चाहिँ मुभीहरूमा चाहिँ हेर्नुभयो रोबोटको चाहिँ अथवा चाहिँ त्यस्तो गेम कार्टुन गेमहरू अथवा चाहिँ विभिन्न किसिमको गेमहरूमा चाहिँ नि तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँ के हुन्छ त पिसमा टुक्रिएर जान्छ एउटा मेट्रो एनर्जी। अब त्यहाँ भनौँ न एउटा चाहिँ मासलाई चाहिँ टुक्रिएर चाहिँ सानो सानो मास जान्छ र त्यो मास फेरि कलेक्टिभली एकै ठाउँमा आइसकेपछि फेरि एउटा चाहिँ फेरि त्यही एज ओरिजिनल पोजिसनमा चाहिँ आउन सक्छ। त्यस्तो के हो त ठ्याक्कै हेर्नुभयो भने मल्टिथ्रेडिङमा चाहिँ यस्तो किसिमको प्रिन्सिपलहरू यस्तो किसिमको कुराहरू चाहिँ हामीले देखेको चाहिँ छौँ। अब भनौँ न भोलि अब मान्छेलाई पनि पठाउनु पर्यो भने सानो सानो टुक्रा गरेर पठायो अनि फेरि एक ठाउँमा गयो फेरि कलेक्टिभली आयो, त्यो पनि हुनसक्छ। जस्तो भगवान हामीले कथामा चाहिँ अथवा चाहिँ यस्तो कुराहरू धेरै हामीले देखेको चाहिँ छौँ, कथामा चाहिँ सुनेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि मल्टिथ्रेडिङ अल द सब फङ्सन अफ द टास्क आर एक्जिक्युटेड इन सिक्वेन्समै हुन्छ र त्यो चाहिँ स्योर चाहिँ छैन। हेर्नुहोस् है, त्यही भएर मैले यहाँ क्वेसन मार्क चाहिँ राखेको चाहिँ छु। फर्स्टमै पुग्छ होइन, पनि सक्छ। द सिपियु युटिलाइजेसन मे नट बी इफिसियन्ट चाहिँ नहुन पनि सक्छ। र त्यस्तो केसमा चाहिँ अब मल्टिथ्रेडिङको चाहिँ एडभान्टेजेस के हो त भने मेन अब बेटर मेमोरी युटिलाइजेसन हो। किन भन्दाखेरि सेम प्रोसेस सेयर द एड्रेस स्पेस अफ द सेम मेमोरी एन्ड रिड्युस द कम्प्लेक्सिटी अफ इंटर-थ्रेड कम्युनिकेशन, स्पीड अफ एक्जिक्युसन अफ द प्रोसेस एक्जिक्युसन हामीले स्पीड अप गर्न सक्छौँ। किनभने स्प्लिटिङ इन्टु द डिफ्रेन्ट थ्रेड, एउटै उसलाई चाहिँ हामीले मल्टिपल प्याकेटमा चाहिँ गऱ्यौँ र त्यो प्रत्येक प्याकेटलाई मल्टिपल थ्रेडमा चाहिँ पठायौँ भने when one thread entered a wait state, एउटा चाहिँ wait स्टेटमा गयो भने पनि the CPU can utilize maybe other thread of the process that do not require the event and which other thread is waiting for processing अब उसले चाहिँ वेट गरिरहनु परेन हैन। त्यस कारणले गर्दाखेरि त्यो अगाडि चाहिँ हामीले प्रोसेसिङ गर्न सक्यौँ, जसले गर्दाखेरि के हुने भयो त इफिसियन्ट सिपियु युटिलाइजेसन, सिपियु को युटिलाइजेसन चाहिँ एफिसियन्ट हुने भयो। किनभने सिपियु इन्गेज अल द टाइम। जस्तो तपाईँले चाहिँ होस्टेलमा बसेर मुभी डाउनलोड गर्नुभयो भने तपाईँले चाहिँ के गर्नुभयो, अब एउटै प्याकेटलाई मल्टिपल पिसमा चाहिँ थ्रेडिङमा चाहिँ गर्नुभयो, सब प्याकेटहरूमा चाहिँ डिभाइड गर्नुभयो, 10 वटा 15 वटा 20 वटा गर्नुभयो। अनि त्यसपछि के गर्नु, डाउनलोड गर्न थाल्नुभयो भने उसले खाली पाउने बित्तिकै भयभरको सबै लिएर बसिदिन्छ आफैले। अनि त्यसले गर्दाखेरि के भयो त तपाईँको चाहिँ डाउनलोड एकदम फास्ट हुने भयो र अरूको चाहिँ के हुने भयो त स्लो हुँदै गयो। किनभने उसले पनि त्यही रुट जाँदै गर्दाखेरि त क्युमा बस्नुपर्ने हो, क्युमा बस्दाखेरि के हो त अरू स्लो भयो, तपाईँको चाहिँ अगाडि फास्ट भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यदि अरू कसैले पनि युज गरेको छैन भने तपाईँले एक्लैले युज गर्नुभएको छ, त्यसले गर्दाखेरि सिपियुको त पुरै युटिलाइज भयो। तपाईँले युज नगरेको भए पनि आखिरमा त्यो त खाली जान्थ्यो। भनेपछि त्यो के भयो त युटिलाइजेसन चाहिँ नि बढी भयो र इन्गेज अल द टाइम, अरू सबै चाहिँ नि इन्गेज चाहिँ नि भयो। र मल्टिथ्रेडिङमा चाहिँ नि थ्रेड क्लास लाइब्रेरी पोसिक्स थ्रेड जुन हामीले पोर्टेबल अपरेटिङ सिस्टम इन्टरफेस Win32 र जावा थ्रेड चाहिँ नि छ। र पोसिक्स थ्रेड जुन हामीले हेर्ने हो भने जुन स्ट्यान्डर्ड डिल विथ द रियल टाइम एक्जिक्युसन एन्ड 4A ले चाहिँ के गर्छ त स्ट्यान्डर्ड डिल विथ द थ्रेड एक्सटेन्सनको रूपमा चाहिँ काम गर्छ। र पी थ्रेड लाइब्रेरी, यसमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पी थ्रेड प्रोग्रामिङ यहाँ चाहिँ
डिफाइन गरिएको चाहिँ नि छ पी थ्रेड हैन र यस्तो किसिमको चाहिँ नि हेलो आई एम इन मेन थ्रेड यो तपाईहरुले चाहिँ नि यो प्रोग्रामिङ हेर्न सक्नुहुन्छ Win32 थ्रेडमा चाहिँ नि हेर्नुभयो सपोर्टेड बाइ भेरियस फ्लेभर अफ विन्डोज ओएस Win32 एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस Win32 API library provides the standard set of the Win32 thread creation and management function. Win32 thread are created with the API and handle create wide thread or यिनीहरु चाहिँ नि LP security attributes हैन LP thread attributes dword यिनीहरु चाहिँ नि सबै यसमा चाहिँ हामीले ह्यान्डल यो चाहिँ राखेको चाहिँ नि छ र कहिलेकाहीँ तपाईहरुले एक्जाममा यो पनि सोधिरहेको हुन्छ व्हाट इज द डिफरेन्स बिट्विन द थ्रेड एन्ड प्रोसेस थ्रेड र प्रोसेसमा चाहिँ नि फरक के छ र थ्रेड र प्रोसेसको फरक यदि हेर्नुभयो भने थ्रेड इज द सिंगल युनिट अफ एक्जिक्युसन एन्ड इज द पार्ट अफ प्रोसेस बट प्रोसेस इज अ program in execution and contain one or more thread. Thread does not have in one data memory and heap memory. Share this memory with other thread of the same process, but in process has its own code memory, data memory, and stack memory. Thread cannot live independently. It lives within the process, but in process contain at least one thread. Then thread can be multiple thread in a process. The first thread or main thread called the main function and occupies the start of stack memory of the process. But in process that thread within a process share the code, data and heap memory. Each thread hold the separate memory area of the stacks and share the total stacks memory of the process. Thread are very inexpensive to create, but process are very expensive to create. It involves many OS overhead. And thread context switching is inexpensive and fast, but process context switching is complex and involves a lot of OS overhead and is comparatively slower. Thread if a thread expires, its stacks is reclaimed by the process, but in process, if process dies, the resources allocated to it are reclaimed by OS and all the associated thread of process also die. And that you can multiprocessing and multitasking को चाहिँ नि एक्जाम्पलहरु छन् यसमा आरटी रियल टाइम कर्नेलको कुराहरु अगाडि गरिसकेको छ हैन यो तपाईहरुलाई एक्स्ट्रा तपाईहरुले यु क्यान सी राउन्ड रोबिन को कुराहरु अर्थात राउन्ड यो एक्स्ट्रा चाहिँ तपाईहरुले दिन राखेको छ तपाईहरुले यु क्यान सी नट अल यो चाहिँ तपाईहरुले सबै हेर्नु पर्छ भन्ने चाहिँ नि छैन तपाईहरु चाहिँ नि बढी तपाईहरुले हेर्नु मन लाग्यो भने यु क्यान सी दिस यो किताबको फोटोकपी गरेर तपाईहरुले चाहिँ राख्दिएको चाहिँ नि छ र डेडलक को केसमा तपाईहरुले चाहिँ आइरहेको चाहिँ नि हुन्छ कम्प्युटरले ओएस मा पनि यो पढिसकेको चाहिँ नि छ इलेक्ट्रोनिक्सले पढेको चाहिँ नि छैन हैन र डेडलक को केसमा चाहिँ नि 4 conditions are necessary for deadlock: mutual exclusion, circular wait, hold and wait, no preemption. Eliminating any one of 4 necessary conditions will prevent the deadlock for the occurring. तपाईले एक्जाममा चाहिँ आइरहेको हुन्छ चारतिरबाट चाहिँ सबै गाडीलाई चाहिँ नि त्यहाँ भनौं न ट्राफिक लाइट चाहिँ नि त्यतिकै हामीले चाहिँ नि छोड नभएको कन्डिसनमा चाहिँ नि अथवा बत्ती गएको कन्डिसन अथवा चाहिँ नि फंक्सन नन फंक्सनिङ अथवा फंक्सन नगरेको केसमा चाहिँ नि के हुन्छ त डेडलक हुन चाहिँ नि सक्ने कन्डिसन हुन्छ डेडलक कन्डिसनमा चाहिँ नि यी चारवटा कुरा मध्ये कुनै एउटा चाहिँ नि एक्सन चाहिँ नि लिनुपर्ने हुन्छ म्युचुअल एक्सक्लुजन सर्कुलर वेट hold and wait and no preemption. One way to elimination circular wait to number resources and give all the resources with the number greater or equal than minimal required to the process. For example, this one, printer 2, motor control 3,
monitor 4 अनि हामीले यहाँ राखेको चाहिँ छौं भने if the process wish to use printer, it will be assigned the printer, motor control and monitor. If another process requires the monitor, it will have the wait until the monitor will be released, and this may lead the starvation हैन र डेडलक अभोइडेन्स गर्ने डेडलक एभोइडेन्स के हुन सक्छ तपाईहरुले जुन ओएस मा कम्प्युटर ग्रुपले ओएस मा पनि पढेको चाहिँ नि छ यहाँ पनि हामीले पढ्छौं र टु अभोइड द डेडलक इट इज रिकमेन्डेड के हो त मिनिमाइज द नम्बर अफ क्रिटिकल रिजन एज वेल एज द मिनिमाइज देयर साइज all process must release any lock before returning to the calling function. Do not task control a all critical region must be the error free हुनु पर्छ. Do not lock device in interrupt handler. Devices not lock the devices in interrupt handlers चाहिँ lock गर्नु भएन र always perform the validity check on pointer use within a critical region, but it is difficult to follow this recommendation. भन्नलाई चाहिँ सजिलो हुन्छ फलो गर्न अलि गाह्रो हुन्छ हैन तपाईले जुन हामीले अरूलाई चाहिँ अर्थी उपदेश दिन बडो सजिलो छ तर इम्प्लिमेन्ट गर्नलाई गाह्रो छ यहाँ पनि त्यस्तै हो डेडलक अभोइडेन्समा यो कुराहरु हामीले गर्ने त भन्छौं तर चाहिँ नि समटाइम इट इज डिफिकल्ट टु फलो बट अभोइडेन्सको लागि हामीले यी कुराहरु चाहिँ नि हामीले चाहिँ हेर्नु पर्यो जस्तो यो चाहिँ नि हेर्नुस् अब सेपरेट टास्क हेल्प द कन्ट्रोल शेयर हार्डवेयर द पेपर ह्यान्डल टास्क आउट अफ पेपर भयो भने के गर्ने पेपर जाम भयो भने के गर्ने डिस्प्ले द टास्क मेन द डिसिजन अबाउट व्हाट टु डिस्प्ले अब पेपर जाम हो कि पेपरमा चाहिँ प्रिन्टरमा चाहिँ पेपर नभएको त्यो हेर्नु पर्यो अब बटन ह्यान्डलरको चाहिँ नि हामीले चाहिँ के गरेको छौं प्रिन्ट गर्नको लागि हामीले कमान्ड दिएको चाहिँ नि छौं अर्को चाहिँ नि बटन ह्यान्डल चाहिँ नि के गरेको छ त अन गर्ने यिनीहरु चाहिँ नि भयो र हार्डवेयर डिस्प्ले भनेको प्रिन्टर मेल डाउन अब यो यिनीहरु यो छुट्टै भयो यो चाहिँ नि के हो त जुन हामीले एरोले चाहिँ नि हामीले के त आरटीओएस को लागि चाहिँ नि हामीले यो सिम्बल यो लेगेन्समा हामीले अगाडि युज गरेको थियो त्यही नै यसमा पनि छ र डिस्प्ले के गर्ने भन्ने कुरा त्यसले चाहिँ नि यहाँ कुरा त्यो अनुसार चाहिँ नि हामीले ह्यान्डलर इन्टरप्ट जुन छ त्यही अनुसार हामीले डिफाइन गर्छौं र यो त भयो तपाईहरुको चाहिँ नि यो उसमा भएको कुराहरु चाहिँ नि के रे यो पीपीटी बनाएको र जुन मैले पीपीटी नबनाइकन अर्को पनि मैले यहाँ कतिपय कुराहरु चाहिँ नि छोडेको चाहिँ नि छु आई विल रिवाइज दिस यो यसलाई म चाहिँ रिवाइज गर्छु यहाँसम्म तपाईहरुलाई के प्रब्लम छ इफ यु हेभ एनी यो ओपन हुँदासम्म if you have any query or question regarding this up to सबैले बुझिया छ हैन त मैले त्यही बुझ्नु पर्यो Chapter 4 Chapter 5
ओके च्याप्टर 6 मा यहाँ चाहिँ नि तपाईहरुलाई मैले केही देखाउन खोजिरहेको चाहिँ नि छु यसैबाट धेरै कुराहरु चाहिँ नि यसमा कति छुटेको चाहिँ नि कुराहरु छ भने पनि यसबाट चाहिँ नि हामी कम्प्लिट गर्छौं र प्रोबेबली यहाँ तपाईहरुले के क्वेशन भयो भने ठीक छ नभए चाहिँ नि हामी अगाडि बढ्छौं जुन यो स्लाइडमा धेरै कुराहरु मैले कभर गरिसकेको छु अपरेटिङ सिस्टम भनेको के हो यो कुराहरु अपरेटिङ सिस्टमको बारेमा मैले कुरा गरे र प्राइमरी सिस्टम यो प्राइमरी फंक्सन अफ अपरेटिङ सिस्टम के हो त भने टु मेक द सिस्टम कन्भिनियन्ट टु युज टु अर्गनाइज एन्ड म्यानेज द सिस्टम रिसोर्सेस एफिसिएन्टली एन्ड करेक्टली मैले यसमा छुटेको पोइन्टहरुलाई मात्रै मैले यसमा फोकस गरेको छु त्यो स्लाइडमा छुटेको कुराहरु र रियल टाइम अपरेटिङ सिस्टमको चाहिँ नि अर्को के छ त भने अपरेटिङ सिस्टम 5 की फिचर 5 वटा की फिचरहरु चाहिँ नि छ एउटा रिलायबिलिटी अर्को प्रिडाइरेक्टिबिलिटी परफर्मेन्स म्यानेजेबिलिटी र स्केलेबिलिटी यो 5 वटा पोइन्टहरु चाहिँ नि छन् यिनीहरुलाई चाहिँ नि याद गर्नु पर्यो र आरटीओएस मा हामीले अगाडि तपाईहरुले चाहिँ नि कुरा गरिसकेका चाहिँ नि छौं कर्नेल सफ्टवेयर चाहिँ कर्नेल ओएस हामी बढी युज गर्छौं किनभने यसबाट चाहिँ नि मैले तपाईहरुलाई एक्जाम्पल भनिसकेको चाहिँ नि छु र मेमोरी फ्ल्याशिङ गरेर हामीले केही चेन्ज गर्न चाहिँ नि सक्छौं एक्जिस्टिङमा भएको चाहिँ नि फ्युजहरुलाई उडाएर फेरि हामीले चाहिँ नि फेरि त्यो भन्दा केही अर्को केही बनाउन चाहिँ नि सक्छौं तर चाहिँ नि फ्युज हामी अहिलेको कन्डिसनमा हामी थप्न चाहिँ नि सक्दैनौं भनेर भनिरहेको चाहिँ नि छु र कर्नेलको चाहिँ नि जुन यो यसमा चाहिँ नि छ यहाँ तपाईहरुले चाहिँ नि यो सिस्टम फाइल कर्नेल सर्भिसेसमा चाहिँ नि हेर्नुभयो भने यहाँ चाहिँ नि यो फाइल सिस्टम म्यानेजमेन्ट यो बुकमा यदि कसैले बुक लिनु भएको छ भने बुकमा चाहिँ नि यहाँ करेक्सन गर्नुभयो हुन्छ हैन यो एउटा चाहिँ नि फाइल सिस्टम हो भने अर्को चाहिँ यो फाइल दुईटै फाइल सिस्टम भन्ने चाहिँ नि छ दैट इज द एरर जुन मैले अगाडि अर्को स्लाइडमा यसको चाहिँ नि करेक्ट भर्जन स्लाइडमा चाहिँ नि छ र कर्नेल ओएस मा चाहिँ नि कर्नेलको फंक्सन के हो त भने रिसोर्स अलोकेसन गर्ने प्रोसेस म्यानेजमेन्ट गर्ने हैन र यही तपाईले यदि हेर्नुभयो भने यहाँ यो बेसिक आर्किटेक्चर के छ त एप्लिकेसन टुल्स यो कर्नेल यो भित्र चाहिँ प्रोसेस म्यानेजमेन्ट मेमोरी म्यानेजमेन्ट फाइल सिस्टम डिभाइस ड्राइभर हैन नेटवर्क यो चाहिँ कम्पोनेन्ट भित्र पर्छ यो फंक्सनालिटी के हुन सक्छ त भन्दाखेरि यो चाहिँ मल्टिटास्किङ मेमोरी भर्चुअल मेमोरी फाइल सिस्टममा फाइल एन्ड डाइरेक्टरीज एन्ड डिभाइस ड्राइभरमा डिभाइस एक्सेस टर्मिनल नेटवर्कमा नेटवर्क फंक्सनालिटी यो चाहिँ के हुन्छ नेटवर्क योसँग रिलेसन अब सफ्टवेयर सपोर्टमा चाहिँ के हुने भयो त नेटवर्कको केसमा चाहिँ नेटवर्क प्रोटोकल हार्डवेयर सपोर्टमा चाहिँ नेटवर्क डिभाइसेस यो दुईटैको केसमा चाहिँ क्यारेक्टर डिभाइसेसहरु हुने भयो यो केसमा के भयो त फाइल सिस्टम र ब्लक डिभाइसेस यो दुईटै दैट मेमोरी म्यानेजर र शेड्युल आर्किटेक्चर स्पेसिफिक कोड र यिनीहरुको रिलेसन के छ त अर्को चाहिँ सीपीयू सँग छ र्याम सँग छ हार्ड डिस्क सँग छ भेरियस टर्मिनल इक्विपमेन्ट सँग छ नेटवर्क एडाप्टर सँग चाहिँ छ त्यो चाहिँ बेसिक कर्नेल आर्किटेक्चर जुन यो स्लाइडमा चाहिँ छैन यो तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ प्राइमरी अर्को चाहिँ के छ त प्राइमरी मेमोरी म्यानेजमेन्ट र अर्को चाहिँ आईओ डिभाइस म्यानेजमेन्ट सेकेन्डरी स्टोरेज म्यानेजमेन्ट interprocess communication, scheduling, system call and the interrupt handler, security or the protection management, kernel space and the user space. अब kernel space and user space को चाहिँ डिफरेन्स पनि आउन सक्छ जस्तो kernel space भयो भने के हुन्छ भने the program code corresponding to the kernel application service are kept in a contiguous area or OS dependent of the primary memory and is protected from the unauthorized access by their program or application. The program space at which the kernel code is located is known as the kernel space, and kernel space is whether the kernel or execute and provide its services.
kernel space can be accessed by user process only through the use of the system call. System call are requested in Unix like operating system, and active process for the service performed by the kernel, such an input-output process or creation. An active process is process that currently processing in CPU, as the contrasted with process that waiting for its next turn in CPU, IO in any program, creation or device that transfer the data CPU from the peripheral. अब user space को case में हेर्ने user application are loaded to a specific area of primary memory, that is user space, and user space is that set of the memory location in which user process everything other than the kernel run and processes and executing instances of program. One of the role of the kernel is to manage the individual user process within space and to prevent them from the interfacing with each other. कर्नेल स्पेस कर्नेलको टाइपमा चाहिँ नि हेर्नुभयो भने कर्नेल टाइप मोनोलिथिक कर्नेल पनि हुन सक्छ। जस्तो मोनोलिथिक कर्नेल भयो भने that all the kernel services run in the kernel space and all the kernel module run within the same memory space under the single kernel thread. Single kernel thread भित्रै चाहिँ नि हुनु पर्यो under this, and the tight internal integration of the kernel modules. मैले अगाडि पनि भनिसकेको छु यो tight integration चाहिँ नि छ हैन। Module allow the effective utilization of the low level feature of the underlying system. र यसको चाहिँ नि main drawback के हो त, size of kernel that which was huge र poor maintainability, maintain गरिरहन हामी चाहिँ नि सक्दैनौं र which means the bug fixing or addition of new feature result in recompilation of the whole kernel, which could be consume hours, many hours हैन। जस्तो लिनक्स follow the monolithic modular approaches र अर्को चाहिँ नि माइक्रो कर्नेल हो। माइक्रो कर्नेल that incorporate only the essential set of OS service into the kernel. The rest of the OS services are implemented in program known as the server, which run in user space, and this provides the higher modular design and OS neutral interaction to the kernel. Memory management, process management, timer system, and interrupt handle are the essential services. Memory management, process management, okay. This अब यो त्यस्तै गरेर अर्को यसको चाहिँ नि माइक्रो कर्नेलको चाहिँ नि बेनिफिट के हो त भन्दाखेरि रोबस्टनेस एउटा चाहिँ नि हो भने अर्को चाहिँ नि के हो त कन्फिगरेबिलिटी हो। रोबस्टनेस भन्नाले if a problem is encountered in any of the services which run as the server application, the same can be configured and restarted without the need for restarting the entire OS. Thus highly useful for the system demanding high availability, since the service which run as the server are running on the different memory space and the chance of the corruption kernel service are ideally zero. And another is the configurability, that any services which run as the server application can be changed without the need to restart the whole system. This makes the system dynamically configurable. कर्नेल आर्किटेक्चरमा जुन यहाँ अघि भनिहाल्यो मोनोलिथिकमा चाहिँ के हुन्छ त, मोनोलिथिक कर्नेल will all the operating system devices running in the kernel and application, and monolithic kernel with essential service like memory management, process management, time system, that it is in the microkernel, that microkernel that is with application, and it is also that is the server or kernel server running in the user space. Type of operating system मा GPOS को कुरा गर्यौं। GPOS हामीले च्याप्टर नम्बर 1 मा कुरा गरेका थियौं, जनरल पर्पज अपरेटिङ सिस्टम। र यहाँ चाहिँ नि अर्को चाहिँ नि RTOS चाहिँ नि हामीले यहाँ पढ्यौं हैन। र RTOS र GPOS को डिफरेन्स एक्जाममा पनि बेला बेलामा सोधिरहेको चाहिँ नि छ।
र RTOS चाहिँ नि हेर्नुभयो भने मोस्टली टाइम ट्रिगर, GPOS is the event triggered, RTOS is predictable, and GPOS is the unpredictable. RTOS generally use the priority primitive schedule, and GPOS, most GPOS use the round robin. जस्तो लिग गेमहरु भन्नेलाई हामी के भन्छौँ, that is the round robin game, हैन, round robin principle, way of the scheduling, better reliability in the embedded application context, and GPOS is the less reliable than RTOS, and RTOS faster performance, GPOS slower than RTOS. RTOS reduce the memory requirement, GPOS that memory requirement is more than RTOS. Scheduling policies tailored for the real-time embedded system, but in case of GPOS, scheduling policies are for general purpose computing system, and RTOS better portability to different hardware platform, and GPOS is the less portability than RTOS. And core functional similarity between the RTOS and GPOS, core यो सिमिल्यारिटी के छ त भनेर हेर्नुभयो भने सम लेभल अफ मल्टिटास्किङका केही लेभलहरू चाहिँ नि के छ त कमन चाहिँ नै छन्, र सफ्टवेयर एन्ड हार्डवेयर रिसोर्स म्यानेजमेन्ट, provision of the underlying OS services to application, and abstracting the hardware from the software application. These are the core functional similarities between the typical RTOS and the GPOS include. And a real-time kernel को केसमा चाहिँ अगाडि हामीले चाहिँ नि भनिहाल्यौं, टास्क प्रोसेस, अब यसको चाहिँ नि मेजर फंक्शन आरटी कर्नेलको चाहिँ नि के हो त, टास्क प्रोसेस म्यानेजमेन्ट, शेड्युलिङ, सिन्क्रोनाइजेसन, error exception handling, memory management handling, interrupt handling, र time management. These 7 points are the major function of the RT kernel, जुन अगाडि पनि हामीले चाहिँ नि हेर्यौं, र टास्क प्रोसेस म्यानेजमेन्ट यो कुराहरु चाहिँ नि हामीले गरिसकेका चाहिँ नि छौं, र टिसिबी मा चाहिँ नि हेर्नुभयो भने टास्क कन्ट्रोल ब्लक मा चाहिँ नि टास्क आईडी चाहिँ नि राख्छौं हैन, र त्यस्तै गरेर टास्क स्टेट, टास्क आईडी that means the task identification number, task state the current state of the task, for example that is ready, and task type is the indicate type of this task, that is hard real time or soft real time or background task. Task priority, that task priority is 1 for the task with the highest priority. Task contains context pointer, that context pointer is the pointer for the context saving. Task memory pointer, that is a pointer to code memory, data memory, and stacks memory for the task. Task system resources pointer, that pointer to system resources, that is semaphore or meter, etc. used by the task. And task pointers, that pointers to the other TCB, and TCB for the preceding, next, and the waiting task. And task management service utilize, task management service को केसमा चाहिँ नि हेर्नुभयो भने that creating TCB for the task, for the creating task, delete and remove the TCB for the task when the task is terminated or deleted, read the TCB to get the state of a task, and update the TCB with the updated parameter on need basis answer on a context switch. Modify the TCB to change the priority of the task dynamically. Task process scheduling को केसमा चाहिँ नि that scheduling, task process scheduling गर्ने, जुन हामीले deal with the CPU among the various task process, and kernel application called as the scheduler, handler, and task scheduling. And task process synchronization, error exception handling, memory management. Memory management that you can see as the interrupt handling, synchronous अथवा asynchronous पनि हुन सक्छ, र synchronous भएको केसमा चाहिँ के हुन्छ त, occur in the sync with the currently executive task, for example software interrupt such as the divided by 0, memory segmentation error, etc. त्यस्तो केसमा that is the segmentation synchronization. र asynchronous को केसमा चाहिँ नि हेर्नुभयो भने that occur at the any point of the execution of any task and are not in the sync with the currently executing task,
For example, interrupt generated by the external devices. And time management को केसमा एक्युरेट टाइम अब कसरी चाहिँ नि म्यानेज गर्ने हैन र त्यस्तै टास्कको केसमा हामीले टास्कको कुरा गर्यौं टास्क प्रोसेस र थ्रेड रनिङ रेडी ब्लक त्यो कुराहरु हेर्यौं यही एक्जाम्पल हेरेको चाहिँ नि थियो र शेड्युलरको केसमा ओके अब त्यहाँ ब्लकको केस पनि मैले अगाडि केही कुराहरु गरेको थिएँ अब यो टास्क स्टेटमा चाहिँ नि अबाउट द शेड्युलर एन्ड द टास्क स्टेटमा चाहिँ यस्ता क्वेशनहरु आउँछन् त्यो क्वेशनको चाहिँ नि आन्सर दिन सक्ने हुनुपर्छ हाउ डज द शेड्युलर नो व्हेन टास्क हैज ब्लक्ड अर अनब्लक कसरी चाहिँ नि थाहा पाउँछ त हाउ डज द शेड्युलर नो व्हेन टास्क has been blocked or unblocked. At that case, the RTOS provide the collection of function that call to tell the scheduler what event they want to wait for and to signal that event have happened. Second question, what happen if all the tasks are blocked? Sabai task block भयो भने के हुन्छ त If all tasks are blocked, the scheduler will spin the some light loop somewhere inside the RTOS waiting for the something to happen. If nothing even happen, then that is our fault and we must make sure that something happens or later by having an interrupt routine that calls some RTOS function that unblock a task. And third question, what if two tasks with the same priority are ready? एकै पटकको चाहिँ दुईटै प्रायोरिटी सेम प्रायोरिटी भएको चाहिँ दुईटै चाहिँ रेडी भयो भने के गर्ने जुन मैले तपाईहरुलाई अगाडि पनि भनेको चाहिँ नि थिए अब थापथलीबाट चाहिँ नि केसमा चाहिँ नि त्रिपुरेश्वर थापथली हुँदै तपाई चाहिँ नि अब नर्विक अथवा चाहिँ प्रसुति गृह जाने एम्बुलेन्स आयो अर्को एम्बुलेन्स चाहिँ नि तपाई थापथली हुँदै पाटन जाने चाहिँ नि एम्बुलेन्स आयो र दुईटै रेडी कन्डिसनमा चाहिँ नि छन् दुईटै रेडी मिन्स दुईटै चाहिँ बिरामी बोकेर आइरहेको छ अब त्यस्तो बेलामा प्रायोरिटी कसरी डिफाइन गर्ने त कन्डिसन अब दुईटै सेम प्रायोरिटी एम्बुलेन्स हो बराबर प्रायोरिटी चाहिँ नि पायो दुईटैले साइरन बजाउँदै आएको चाहिँ नि छ भने one system solve this problem by making it illegal to have two tasks with the same priority सेम प्रायोरिटी भनेको इलिगल त हो तर हामीले के गर्छौं त भन्दाखेरि one system solve this problem पहिला एउटालाई चाहिँ सल्भ गर्छौं त्यसपछि अर्कोलाई त्यो चाहिँ गर्नै पर्ने हुन्छ अदरवाइज त्यो दुईटै चाहिँ के हुने भयो त कोल्याप्स हुने भयो some RTOS will time slide between the two such tasks त्यस्तो केसमा चाहिँ नि हामीले चाहिँ के गर्छौं त some real time operating system will time slide उसलाई चाहिँ डिफाइन गर्छौं नजिककोलाई प्रायोरिटी पहिलो प्रायोरिटी देउला टाढाकोलाई पछि प्रायोरिटी देउला हैन हस्पिटल नजिक जहाँ छ एम्बुलेन्स आइरहेको छ भने नजिकको हस्पिटल जुन छ त्यसले चाहिँ त्यसलाई पहिलो प्रायोरिटी दिनु पर्यो हैन some will run one of them until it blocks and then run the others अर्को त्यस्तै if one task is running and another higher priority task unblocked भयो भने के हुन्छ त does the task that is running get stopped and move the ready state right away अब त्यस्तो केसमा के गर्ने त र एउटा टास्क चाहिँ रनिङ भइरहेको छ अर्को हाई प्रायोरिटी को टास्क चाहिँ अनब्लक भयो अथवा त्यसलाई पनि अगाडि जान दिइयो भने त्यस्तो केसमा के गर्ने त द टास्क अहिले गइरहेको रनिङ टास्कलाई चाहिँ बाटो बिचैमा चाहिँ स्टप गर्ने हो कि अथवा मुभ द रेडी स्टेट राइट नाउ राइट अवे त्यसलाई चाहिँ राइट अवे चाहिँ त्यो गर्ने हो सरी त्यस्तो केसमा चाहिँ नि a preemptive RTOS will stop a low priority task लाई चाहिँ नि हामीले त्यसलाई चाहिँ स्टप गर्ने र as soon as high priority task लाई चाहिँ अनब्लक गर्ने अर्को नन प्रिम्प्टिभ भयो भने के गर्छौ त RTOS will only take the microprocessor away from the low priority task when the task block र त्यही अब तपाईले अगाडि स्युडो कोड यो अगाडि त्यहाँ देखाएको चाहिँ थियो RTOS can make the difficult system easy to build pseudo code for the underground tank monitoring system is presented below जुन यहाँ चाहिँ भनेको छ अन्डरग्राउन्ड ट्याङ्क को चाहिँ त्यसमा चाहिँ छ त्यही कुरा चाहिँ यहाँ हामीले डिफाइन गरेको चाहिँ छौं अन्डरग्राउन्ड ट्याङ्क को त्यही कुरालाई चाहिँ
memory, data memory, our process cycle, create state, ready state, running state, block state, होइन यही कुराहरु चाहिँ नि यहाँ डिफाइन गरेको चाहिँ छ PCB को केसमा pointer, process state, program counter, CPU register, CPU schedule information, memory management information, account information, IOE status information र प्रोसेस म्यानेजमेन्ट अनि त्यसपछि थ्रेडका कुराहरु गर्यो अघि पनि हामीले थ्रेडको कुराहरु गर्यौं थ्रेडमा चाहिँ नि मेमोरी म्यानेजमेन्ट हेर्नुस् त स्ट्याक्स मेमोरी डेटा मेमोरी कोड मेमोरी मेमोरी अर्गनाइजेसन अफ द प्रोसेस एन्ड इट्स एसोसिएटेड थ्रेड एन्ड सिंगल थ्रेड भयो भने के हुन्छ त कोड मेमोरी डेटा मेमोरी स्ट्याक्स रजिस्टर एन्ड थ्रेड यो चाहिँ नि सिंगल यो थ्रेड प्रोसेसको केसमा र यदि मल्टी थ्रेडको केसमा चाहिँ हेर्नुभयो कोड मेमोरी र डेटा मेमोरी कमन हुने भयो दैट स्ट्याक रजिस्टर थ्रेड 1 स्ट्याक रजिस्टर थ्रेड 2 स्ट्याक रजिस्टर थ्रेड 3 र मल्टी थ्रेडिङको कुराहरु पनि अघि हामीले कुरा गर्यौं र यसको एडभान्टेजको कुरा गर्यौं प्रोसेस र थ्रेडको डिफरेन्सको कुरा गर्यौं र थ्रेड प्रिम्पसनको चाहिँ नि अब थ्रेडको केसमा चाहिँ नि युजर लेभल थ्रेड एउटा चाहिँ नि टाइप अफ थ्रेडमा चाहिँ दुईटा किसिमको थ्रेडहरु हुन्छ एउटा युजर लेभल थ्रेड दैट मीन्स डु नट हैव द कर्नेल अपरेटिङ सिस्टम चाहिँ नि हुँदैन एन्ड they exist solely in running processमा चाहिँ नि completely running processमा हुने भयो even if process contain multiple user level thread the OS treat it as a single thread and will not switch the execution among the different thread of it and it is responsibility of the process to schedule each thread as when the required user level thread of the process are non-preemptive at the thread level from the operating system perspective र त्यस्तै गरेर यहाँ हेर्नु भने युजर लेभल थ्रेड हेर्नुस् त दैट यु क्यान सी एट दिस एन्ड कर्नल लेभल थ्रेड यो चाहिँ नि हामीले अगाडि पनि कुरा गर्यौं हैन यो युजर लेभल र कर्नल लेभलको केसमा जस्तो यसको चाहिँ नि युजर लेभलको केसमा चाहिँ नि यसको एडभान्टेजेस के हो त युजर लेभल थ्रेड क्यान be created in system that does not provide multi-threading facility. Management and scheduling of thread is done by thread library in user space, so don't invoke kernel for doing these tasks. Creation, deletion, switching don't need system calls and they can run on any OS. No changes are required to do underlying kernel or it is portability and flexibility in scheduling algorithm and its disadvantage user level this disadvantage is ke hota a multi-thread application cannot take the advantage of the microprocessor system different thread of the same process cannot run on the different CPU because operating system consider a process a single thread program and if thread is blocked all thread within a process get blocked and in case of kernel or system level thread kernel level thread or system level thread are individual until of execution which the OS treat as a separate thread and operating system interrupt the execution of the currently running kernel thread and switches the execution to another kernel thread and based on the scheduling policy implemented by the operating system and kernel level thread are the preemptive. In this case also that you can see as its merit or advantages. Some advantages of the kernel system that kernel can simultaneously schedule or multiple thread from the same process and multiple processor and if one thread is a simple if one thread in a process is blocked, the kernel can schedule another thread of the same process, and kernel routine themselves can be multi-threaded. sentences and this is another disadvantage is that kernel thread are generally slower to create the manage than the user thread.
transfer of the control from one thread to another within the same process require the mode switch of the kernel, so they are slow compared to user level thread. And compare gardakheri, there are some points of the user level and this kernel level thread. User level thread is are the faster to create and easy to manage. In kernel level thread are slower and created and complicated to manage. User level thread implementation is a thread library at the user level, but in kernel level thread operating system supports creation of kernel thread. In user level thread, context switching is fast and does not require hardware supports. And kernel level thread is the context switching is slow and require the hardware support. And user level thread, if one user level thread perform the blocking operation, then entire the process will be blocked. In case of kernel level thread, if one user level thread perform blocking operation, then another thread can continue execution. User level thread is generic and can run on any operating system, but in kernel level thread, that thread is specific to operating system. Multiple threaded application cannot take advantage of multiprocessing, and kernel level kernel routine themselves can multi-threaded. An example, this is the Java POSIX in user level and kernel level is Windows. And multi-threading model that you can see agadi is a model that three type is called threading binding model. I know that you can see as the relation just to database in many to many relationship. Many to many हुन सक्छ अथवा अर्को चाहिँ many to one relationship पनि हुन सक्छ अथवा चाहिँ one to one relationship पनि हुन सक्छ. That you can see as the many to many relationship user level र kernel level र kernel level र user level मा one to many अथवा many to one पनि हुन सक्छ अथवा चाहिँ one to one पनि हुन सक्छ. Multi-threading or threading binding models that generally you can see. अघि हामीले चाहिँ जुन यो thread को केसमा चाहिँ नि यो standard चाहिँ नि POSIX thread को कुरा गरेको थियो. POSIX thread that Win32 thread the Java thread. POSIX thread मा चाहिँ नि के छ त function for the running thread, function for the synchronized thread, functioning for the scheduling thread. Just an example, हामीले चाहिँ नि यो programming चाहिँ नि त्यसमा चाहिँ राखेको थियो. As the same program is here too, that you can find, you can see this program and how it is going on. And अब यही प्रोग्रामलाई चाहिँ नि तपाईले के गर्छ यो GCC मा चाहिँ नि राखेको चाहिँ नि छ. त्यसकारणले you can compile this application using the GCC compiler. TCC अथवा TC Pro भन्दा यसमा चाहिँ नि GCC मा चाहिँ नि राखेको यो चाहिँ नि कोडहरु त्यसमा डिपेन्ड छ. त्यसकारणले गर्दाखेरि you can run it in GCC compiler. GCC compiler मा रन गर्न सक्नुहुन्छ. र Win32 thread मा पनि जुन यसमा अघि त्यही कुराहरु चाहिँ नि गरेको थियौ र यसमा चाहिँ नि windows.h युज गरिरहेको छ हैन र यो पनि सेम त्यही GCC नै हो. GCC मै तपाईले चाहिँ नि रन गर्नुपर्ने हुन्छ. That to execute the above program, create the new Win32 console application using the Microsoft C++ and add the above piece of the code and compile. त्यसपछि बल्ल कोड कम्पाइल गर्न सक्नुहुन्छ. र in case of यो Java thread को केसमा that you can see as the यो केसमा चाहिँ तपाईले के गर्नुहुन्छ त in above section of we discuss about the various thread from RTOS, POSIX and Win32 are most commonly used.
ओके, यसको लागि जावाकै तपाईँले चाहिँ युज गर्नु पर्यो हैन, सी प्लस अदर जावा यो चाहिँ नि ओप्सको सर यो वर्ड कन्सेप्टको फाइल पनि नोटमा राखिदिनु भएको छ? राखेको छैन। ए कता वर्ड छ फाइल चाहिँ सर? नि राखेको चाहिँ नि छैन। यसको कतिपय कुराहरू चाहिँ नि त्यहाँ राखिदिएको चाहिँ नि छ हैन। हजुर। यो सबै चाहिँ नि राखेको चाहिँ नि छैन। ए यो चाहिँ सर कहिले राखिदिनु हुन्छ कि? वर्ड फाइल म राख्दिनँ, ऊ फाइल चाहिँ नि राख्छु। अर्को चाहिँ नि त्यो अघि देखाएको स्लाइड चाहिँ नि म राखिदिन्छु। यसमा सर राम्ररी दिएको रहेछ अनि किताबमा चाहिँ नि राम्रो दिँदैन त ए किताबको डिटेलमा। हजुर, किताबको वर्ड फाइल हो? हो, मेरो आफ्नै किताबको वर्ड फाइल हो, त्यसैबाट चाहिँ नि बनाएको यो सबै। त्यो बनाउन नभ्याएको चाहिँ नि यहाँ चाहिँ नि यत्तिकै राखिरहेको चाहिँ नि छु। र मल्टी प्रोसेसिङ मल्टिटास्किङको कुराहरू भयो। मैले यसमा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि अघि स्लाइडमा केही एक्सप्लेनेसनहरू चाहिँ नि गरेँ। र यसबाट तपाईँहरूलाई चाहिँ नि अर्को यो कन्टेक्स्ट स्विचिङको कुराहरू भयो। र सबभन्दा अर्को चाहिँ नि इम्पोर्टेन्ट कुराहरू जस्तो टाइप अफ मल्टिटास्किङ डिपेन्डिङ द हाउ द स्विचिङ एन्ड इम्प्लिमेन्टेड, कोअपरेटिभ मल्टिटास्किङको कुराहरू भयो। प्रिमिटिभ मल्टिटास्किङ जुन अगाडि केही कुराहरू चाहिँ नि गऱ्यौँ, प्रिमिटिभको कुराहरू, नन प्रिमिटिभको कुराहरू पनि गऱ्यौँ। र अब टास्क सेड्युलिङको केसमा हामीले टास्क सेड्युलिङमा चाहिँ नि रेडी ब्लक यो चाहिँ नि स्टेटको कुराहरू भयो हैन। र अर्को चाहिँ नि अब यहाँ एउटा कुरा चाहिँ नि के जान्नु पर्यो भने there are several different criteria considered when trying the selecting the best scheduling algorithm for the particular situation and environment. सिचुएसन अनुसारको चाहिँ बेस्ट अल्गोरिदम तपाईँले चाहिँ चुज गर्न सक्नु पर्यो। अब सीपीयू युटिलाइजेसनको कुरा गर्ने हो भने शेड्युलिङ अल्गोरिदम शुड अलवेज मेक द सीपीयू युटिलाइजेसन हाई. It is direct measure of how much percentage of the CPU is being utilized. कतिसम्म CPU चाहिँ युटिलाइज भयो त? Ideally, CPU would be busy 100% of the time, so as to waste is zero CPU cycle. On a real system, CPU uses should range from the 40% or lightly loaded or to 90% or heavy loaded भएको केसमा. र थ्रुपुटको केस हेर्ने हो भने it gives the indication of number of tasks process executed per unit of time. The throughput for a good scheduler should always be higher, and the number of process completed per unit time, and it may range from 10% 10 per second to 1 per hour depending on the specific process. अर्को जान्नुपर्ने TAT अथवा turn around time. Turn around time is the time required for the particular process to complete its execution from an submission time to compilation. It should be a minimal for the good scheduling algorithm. Good scheduling algorithm छ भने त्यसले के गर्नुपर्छ त मिनिमम टाइम अकुपाई गर्नुपर्छ. वेटिङ टाइम भनेको पनि त्यस्तो के हो त उले चाहिँ कति समय चाहिँ वेट गर्ने, क्यूमा कति समयसम्म चाहिँ उले वेट गर्ने, यो पनि के हुनुपर्छ त सकेसम्म कम हुनुपर्छ, कम वेटिङ टाइम. र रेस्पोन्स टाइम के हुनुपर्छ, यो पनि कम हुनुपर्छ. सकेसम्म के भन्दाखेरि थोरै समयमा हामीले रेस्पोन्स गर्नुपर्ने हुन्छ, एज मच एज पोसिबल हैन, क्विक एज पोसिबल हामीले रेस्पोन्स गर्नुपर्ने हुन्छ. त्यसकारणले गर्दाखेरि यो पनि के हुनु पर्यो त लेस टाइम लो टाइम चाहिँ हुनु पर्यो. शेड्युलिङ अल्गोरिदममा चाहिँ नि यो यसबाट तपाईहरुले चाहिँ नि न्यूमेरिकलहरु बढी आउँछ. जस्तो शेड्युलिङ अल्गोरिदमको केसमा नन प्रिमिटिभ शेड्युलिङ चाहिँ नि छ र यो 5 मिनेटमा कल गर्नु र क्लास लिइरहेको छु कि 5 मिनेट है जस्ट. ओके, अनि शेड्युलिङ अल्गोरिदम र नन शेड्युलिङको के नन प्रिमिटिभ र नन प्रिमिटिभ शेड्युलिङ. नन प्रिमिटिभ शेड्युलिङमा चाहिँ नि एफसीएफएस युज गर्छौं, फर्स्ट कम फर्स्ट सर्भ अथवा एलसीएफएस अथवा एसजेएफ. प्रिमिटिभमा चाहिँ नि सर्टेस्ट जब फर्स्ट एसजेएफ. यो सर्टेस्ट जब फर्स्ट चाहिँ नि हामीले नन प्रिमिटिभमा पनि युज गरेका छौं हैन. अनि प्रायोरिटी बेस यो प्रिमिटिभमा पनि छ, नन प्रिमिटिभमा पनि छ.
अर्को चाहिँ नि प्रिमिटिभमा चाहिँ नि फरक अर्को के छ त राउन्ड रोबिन चाहिँ नि छ भने नन प्रिमिटिभमा चाहिँ नि एलसीएफएस र एफसीएफएस चाहिँ नि दुईटा चाहिँ नि लिफो र फिफो चाहिँ नि दुईटा चाहिँ नि डिफाइन गरेको चाहिँ नि छौँ र नन प्रिमिटिभ सेड्युल र यसको चाहिँ नि ओके यो चाहिँ नि भोलि हामी यसको पुरा न्युमेरिकलहरू पनि छ सजिलो न्युमेरिकल चाहिँ नि छ र आज अलि लोडेड चाहिँ नि तपाईँलाई अलि बढी लोडेड भएको छ आई विल गिभ यु दिस थिङ्स नेक्स्ट क्लास भन्नाले तपाईँको अबको सन्डेमा क्लासमा सेड्युलिङ अल्गोरिदमबाट चाहिँ नि क्लास सुरु गर्छौँ जस्ट रिमाइन्ड मी फ्रम दिस मलाई चाहिँ नि रिमाइन्ड गराउनु होला सेड्युलिङ अल्गोरिदमबाट हुन्छ र सन्डे पनि क्लास हुन्छ र अबको सन्डे के छ ए तिहारको चाहिँ नि उचाइ अनि मन्डे तिहार छ त्यसपछि यो कमिङ विक चाहिँ नि क्लास हुँदैन त्यसमा 7 गते छ सर अब त्यही त मन्डे तिहार छ अब ट्युजडे चाहिँ नि फेरि क्लास तपाईँको चाहिँ नि ट्युजडे तिहारको भोलिपल्ट प्रायः चाहिँ नि फेरि तपाईँहरूको ह्याङओभर होला होइन